दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 17 गते भारतले नेपालमा लोकप्रिय बनेका नेताहरूलाई आफ्नो कब्जामा लिने प्रयास गर्छ। यो भारतको निकै पुरानो ऐतिहासिक परम्परा हो, भारतीय शासकहरूको खास गरेर। बीपी कोइराला नेपालमा जुन बेला लोकप्रिय हुनुहुन्थ्यो, उहाँलाई भारतले आफ्नो कब्जामा लिने प्रयास गर्यो। त्यसपछि मदन भण्डारी, सीपी मैनाली झापा आन्दोलनका दौरानमा र त्यसपछि क्रमिक रूपमा उहाँहरू लोकप्रिय बन्दै गर्नुभयो। उहाँहरूलाई पनि भारतले आफ्नो कब्जामा लिने प्रयास गर्यो, आफ्नो प्रभावमा सञ्चालन गर्ने प्रयास गर्यो। यो ऐतिहासिक विश्लेषण अझ नेकपा मालेका महासचिव सीपी मैनालीले अनुभवका साथ जानकारी गराउँदै आउनुभएको छ। विभिन्न सञ्चार माध्यमहरूमा उहाँले नेकपा माले कालमा भारतले तत्कालीन नेतृत्वसँग के कस्ता प्रस्तावहरू ल्यायो, सीपी मैनालीसँग कस्ता प्रस्ताव ल्यायो, झलनाथ खनालसँग कस्ता प्रस्ताव ल्यायो, भारतले माधव नेपालसँग कस्ता प्रस्ताव ल्यायो, ती सबै ऐतिहासिक अनुभवहरू सीपी मैनालीले सँगाल्नु भएको छ। ती अनुभवकै आधारमा उहाँले आफ्नो विश्लेषण पनि गर्दै आउनुभएको छ। क्रमिक रूपमा नेपालमा नेतृत्व फरक फरक आवरणमा लोकप्रिय बन्दै गएका छन्। पछिल्लो 10 वर्ष जनयुद्धकालले पुष्पकमल दाहाल प्रचण्डलाई लोकप्रिय बनायो। जनयुद्धकालमै मोहन वैद्य किरणलाई भारतको जेलमा गिरफ्तार गराइयो र सीपी गजुरेललाई गिरफ्तार गराइयो। डाक्टर बाबुराम भट्टराई र प्रचण्ड बीचमा दोहोरी चल्यो। प्रचण्डले बाबुराम भट्टराईलाई भारत परस्तको आरोप लगाउनु भयो र बाबुराम भट्टराईले प्रचण्डलाई दरबार परस्तको आरोप लगाउनु भयो। यो उहाँहरूको आरोप प्रत्यारोप नाटकीय थियो अथवा के थियो, उहाँहरूले जान्ने कुरा हो। यथार्थमा बाहिर सतहमा देखिएको यो आरोप प्रत्यारोपले भारतकै भूमिकालाई बढी सशङ्कित बनाउँथ्यो। भारतले निश्चित रूपमा माओवादी जनयुद्धभित्र राम्रो चलखेल गर्ने मौका पाएको छ। नेपालको राष्ट्रिय स्वाधीनतालाई चकनाचुर पार्ने, नेपालको राष्ट्रियतालाई जोखिममा पुर्याउने र यहाँ आफ्नो स्वार्थ अनुकूलका गतिविधिहरू गर्ने काममा भारतले आफ्नो सफलता हासिल गर्दैछ भन्ने अनुमान नेपालका विश्लेषकहरूबाट हुँदै आएको थियो। तथापि नेकपा माओवादी केन्द्रको नेतृत्व अहिले जसरी विकसित हुँदै आयो, यो नेतृत्वका गतिविधिहरूलाई हेर्दाखेरि यो नेतृत्व मिसन इन्डियाकै रूपमा परिचालित भएर आएको थियो कि भनेर पनि विश्लेषण गर्ने गरिन्छ। माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति विश्वस्त रहने नेपाली जनता अझ पनि छन्। अझै पनि नेपाली जनतालाई यो नेतृत्वले नै यो देशको निम्ति केही गर्छ, केही गर्ने सोचका साथ जनयुद्ध सुरु गरेर आएको हो। जनयुद्धमा ठुलो क्षति बेहोरेको छ यो पार्टीको नेतृत्वले। त्यसकारण यो पार्टीको नेतृत्वले देश र जनताको चाहना अनुसार नै, आवश्यकता अनुसार नै काम गर्छ भन्ने विश्वास गर्नु स्वाभाविक हुन्छ। तर क्रमिक रूपमा गतिविधिहरूलाई हेर्दै जाँदा र माओवादीको नेतृत्वलाई विश्लेषण गर्दै जाँदा र देशलाई थप गम्भीर समस्यातर्फ धकेल्ने काममा माओवादी नेतृत्व नै परिचालित भइरहेको स्पष्ट हुँदै जाँदा माओवादी नेतृत्वप्रति विश्वास गर्ने आधार समाप्त हुँदै गएको छ र माओवादीको लोकप्रियता पनि खस्किँदै गएको छ। प्रचण्डको लोकप्रियता खस्किँदै गएको छ। प्रचण्ड खुसीका साथ अब जनताका बीचमा बिना सुरक्षा व्यवस्था निस्कन सक्ने अवस्था छैन। उहाँको असुरक्षा बढ्दै आएको छ। उहाँ स्वयंले पनि पटक पटक ठाउँ ठाउँमा व्यक्त गर्दै आउनुभएको छ, आफू असुरक्षित भएको, आफूलाई मार्ने योजना बनिरहेको, यस्ता खालका कुराहरू स्वयं प्रचण्डबाट अभिव्यक्त हुँदै आएका थिए। अहिले प्रचण्डको लोकप्रियता खस्किँदै जानु, झापा आन्दोलनबाट विकसित भएका नेताहरू सीपी मैनाली, आरके मैनाली, केपी ओली, माधव कुमार नेपाल लगायतका नेताहरू अलोकप्रिय बन्दै जानु, यो गतिविधिले जनतामा नयाँ विकल्प
खोज्ने परिस्थिति विकास भइरहेको छ। यही बीचमा दुर्गा प्रसाई नयाँ लोकप्रिय नेताको रूपमा उदाएका छन्। दुर्गा प्रसाईले यस्ता एजेन्डाहरू अगाडि सारे ती एजेन्डाहरूले जनताको आकर्षण खिच्यो। जनता पीडित छन्, जनता सुदखोरीहरूबाट पीडित छन्, जनता ठुला ठुला साहुहरूबाट पीडित छन्, ब्याङ्कहरूबाट पीडित छन्, सहकारीहरूबाट पीडित छन्, लघु वित्त सञ्चालकहरूबाट पीडित छन्। त्यसकारण जनताले यी हरेक खालका समस्याबाट जनतालाई मुक्ति दिने नेता खोजिरहेका छन्। त्यो नेताको रूपमा आफूलाई दुर्गा प्रसाईले विगत 1 वर्षदेखि प्रस्तुत गर्दै आएका छन् र जनतालाई कमसे कम न्यूनतम पनि 20 लाखसम्मको कर्जा मिनाहा गर। दुर्गा प्रसाईले यस्तो लोकप्रिय नारा लिँदै गर्दा दुर्गा प्रसाईको पक्षमा जनलहर देखिनु स्वाभाविक हो। उनलाई दमन गर्नेहरू सत्ता सञ्चालकहरू पनि रहे, सत्ता बाहिर रहेका राजनीतिक दल, खास गरेर आफूलाई सबैभन्दा शक्तिशाली राजनीतिक दल भनेर दाबी गर्दै आएको नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका त्यस पार्टीभित्रका नेताहरू सबैले दुर्गा प्रसाईको खेदो खन्न थाले। उनीहरूले खेदो खन्नुको कारण पनि थियो दुर्गा प्रसाई नेकपा एमालेलाई छोडेर उनी जनताको छुट्टै एजेन्डा बोकेर एक्लो अभियानमा गए र उनले राजतन्त्रको छाता ओढ्न सुरु गरे। एकातिर राजतन्त्रको छाता ओढ्दै गर्दा दुर्गा प्रसाईले एउटा अत्यन्त विवादास्पद अभिव्यक्ति पनि दिए। उनले दिएको विवादास्पद अभिव्यक्ति निकै चर्चित भइसकेको छ सञ्चार माध्यममा, दर्शक महानुभावहरूलाई जानकारी भएको कुरा हो। दुर्गा प्रसाईले भन्न पुगे, यदि यस्तै अवस्था हो भने बरु यो देशलाई भारतमा गाभिदिए हुन्छ। यस्तो अभिव्यक्ति दुर्गा प्रसाईको मुखबाट बोल्नु उपयुक्त थियो कि थिएन? अहिले सामाजिक सञ्जालमा उनको यो अभिव्यक्तिलाई विरोधीहरूले निकै चर्चित बनाइरहेका छन्। सामाजिक सञ्जालमा यसले भाइरल बन्ने अवसर पाइरहेको छ। भाइरल यसकारण पनि बनाइयो कि यसैको आधारबाट दुर्गा प्रसाईको वास्तविक मुखौटो के हो, यो भारत परस्त हो कि देशभक्त हो, यो जनतालाई बुझ्न सजिलो होस् भन्ने हिसाबले दुर्गा प्रसाईका विरोधीहरूले यसलाई प्रचार गर्ने आधार बनाएका छन्। केही दिन अगाडि अर्को विषय पनि चर्चामा आयो। एकजना नेताले नै खुलासा गर्नुभयो कि भारतको सिलिगुडीमा दुर्गा प्रसाईलाई भव्य स्वागत गरियो। भारतका राजनीतिक पार्टीहरूले आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई स्वागत गरिनुको कारण के होला? किन दुर्गा प्रसाईको स्वागतको निम्ति भारतका राजनीतिक दलहरू सङ्कल्पित भएर लागे? यो गम्भीर प्रश्न दुर्गा प्रसाईकै अगाडि उपस्थित छ। सबभन्दा पहिले उहाँले जवाब दिनुपर्ने विषय हो यो। त दुर्गा प्रसाईले भन्दै आउनु यस्तै अवस्था हो भनेपछि कमसे कम भारतमा उत्पादन भएका गाडीहरू, मोटरसाइकलहरू भन्सार तिरेर नेपाली जनताले त किन्नु पर्दैन। नेपाललाई भारतमा गाभिदिएपछि सस्तो मूल्यमा मोटरसाइकल चढ्न पाउँछन् नेपाली जनताले। यो तर्क दुर्गा प्रसाईबाट आएको तर्क हो। यही हो विचलनको तर्क भनेको। यस्तै तर्क प्रचण्डबाट पनि आयो, केपी ओलीबाट पनि आयो, माधव नेपालबाट पनि आयो, शेरबहादुर देउवाबाट पनि आयो। यी सबैबाट आएको तर्क समग्रमा यदि हामीले विश्लेषण गर्ने हो भने महाकाली सन्धि गर्ने बेलैबाट अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल महाकाली सन्धि गर्ने बेला प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो र केपी ओली माधव नेपालका वैशाखी हुनुहुन्थ्यो। यी चारैजना नेताहरूको लहरबाट, उहाँहरूको अपरिपक्वताको कारणले गर्दा, उहाँहरूको राष्ट्रियतालाई हेर्ने गलत दृष्टिकोणको कारणले गर्दा असमान सन्धिको रूपमा जनताले सडकबाट विरोध गर्दै आएको महाकाली सन्धि पारित गर्यो। महाकाली सन्धि पारित गरेको पनि 24-25 वर्ष बितिसक्यो। 24-25 वर्ष अगाडि लम्पसार परिसकेका छन् हाम्रा देशका नेताहरू भारतको स्वार्थमा। पछि माओवादी युद्धले विकसित गर्यो प्रचण्ड जस्तो एउटा चमत्कारिक नेतालाई। उहाँले नागरिकता विधेयक नै भारतको पक्षमा बनाइदिनु भयो। नागरिकता विधेयक
संसदबाट पारित गरेर संसदले नचिन्ने राष्ट्रपतिबाट अनुमोदन गराएर त्यसलाई लागू गरिएको छ र लाखौं भारतीय नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने बाटो खोलिएको छ। यो पनि भारतको स्वार्थमा, भारतको चाहनामा गरिएको काम थियो। यदि यस्तै कामहरू गरिरहने हो भने दुर्गा प्रसाईले भन्नुभयो बरु नेपाललाई भारतमा गाभिदिउँ। दुर्गा प्रसाईको यो भनाइले नेपालमा भारतका शासकहरूले खोजिरहेका छन् सिक्किमलाई भारतमा विलय गर्ने लेन्डुप दोर्जे नेपालमा पनि त्यो भूमिकामा प्रस्तुत हुन सक्ने उपयुक्त पात्र आवश्यक छ भारतीय शासकहरूको लागि। नेपाली लेन्डुप दोर्जीको भूमिकामा कुन नेताले आफूलाई खुला रूपमा प्रस्तुत गर्न सक्छ त्यस्तो पात्रको खोजी भारतका शासकहरूले अहिले गरिरहेका छन्। यो पटक पटक भारतीय शासकहरूबाट प्रस्तुत हुँदै आएको विषय हो। खुलासा गर्दै आएका छन् भारतीय शासकहरूले। त्यो लेन्डुप दोर्जीको भूमिकामा दुर्गा प्रसाईलाई प्रयोग गर्न प्रयास गर्ला कि नगर्ला भारतले? जो दुर्गा प्रसाईले खुला रूपमा आफूलाई यो नेपाललाई भारतमा गाभिदिए पनि हुन्छ भनेर बोल्न हिचकिचाउँदैन त्यस्तो पात्रलाई प्रयोग गर्न सकिन्छ कि भन्ने भारतीय शासकहरूमा सोचाइ विकसित हुनु स्वाभाविक हुन्छ। सिलगढीमा दुर्गा प्रसाईलाई भव्य स्वागत गरिनु र सुनिँदैछ दिल्लीमा पनि दुर्गा प्रसाईको स्वागतको तयारी भइरहेको छ। यी सबै गतिविधिले सङ्केत के गरिरहेको छ? भारतीय स्वार्थमा नेपालका नेताहरूलाई भारतका शासकहरूले कसरी प्रयोग गर्न प्रयास गरिरहेका छन्, कसरी समेट्न प्रयास गरिरहेका छन्, यो एउटा सानो दृष्टान्त हो। भारतीय शासकहरूको दृष्टिकोण के छ हामीले प्रष्ट रूपमा बुझेका छौँ, देखेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभन्दा केही दिन अगाडि मात्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा सजाएर राख्नुभयो, जुन अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी क्षेत्र लगायतका विभिन्न नेपाली भूभागहरू नक्सामा समेटिएका थिए। नेपाली भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा भारतीय नक्सामा समेटिएको छ। ती भूभागमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आएर एउटा नाटक मञ्चन गर्नुभयो, पूजा गर्नुभयो। त्यहाँ आफ्नो स्वामित्वको भूमि हो यो भन्ने आफ्नो साम्राज्यवादी विस्तारवादी गतिविधि त्यहाँ देखाउनु भयो। तर नेपालका शासकहरू तैचुप मैचुप बोलेका छैनन्। यो लेन्डुप दोर्जी बन्ने प्रवृत्तिको एउटा नाङ्गो उदाहरण हो नेपालका शासकहरूको। प्रत्यक्ष रूपमा नेपाली भूमिमा आएर भारतीय शासकहरूले सैन्य गतिविधि देखाइरहेका छन् र त्यो भूमि आफ्नै हो भन्ने हठ प्रदर्शन गरिरहेका छन् र त्यस्तो गरिरहँदा पनि नेपालका शासकहरू मुख खोल्न सकिरहेका छैनन्। प्रिय मित्र नरेन्द्र मोदीजी, त्यो भूमि त हाम्रो हो, हामीलाई फिर्ता गर्नुस्, त्यहाँ जबरजस्ती गर्ने काम नगर्नुस् भन्न सक्ने अवस्थामा हाम्रा नेताहरू छैनन्। यसले पनि स्पष्ट गर्दछ हाम्रा देशका नेताहरू लेन्डुप दोर्जी बन्न तयार छन्। लगभग 50 वर्ष पुग्न लाग्यो। एउटा स्वतन्त्र देश थियो सिक्किम। त्यो स्वतन्त्र देशको अस्तित्व त्यो सिक्किमको नेतृत्वमा लेन्डुप दोर्जी नै नेतृत्वमा रहेको बेला भारतीय शासकहरूले त्यहाँ सजिलैसँग वैधानिक रूपमा संसदबाट भारतमा सिक्किमलाई विलय गराउने भनेर पारित गराए र सिक्किमको स्वतन्त्र देशको अस्तित्व समाप्त गरिदिए। अन्तिम भारतको राज्यको रूपमा सिक्किमलाई अहिले भारतमा राखिएको छ, भारतले शासन गरिरहेको छ। त्यो अवस्थामा नेपाललाई लगिएला कि नलगिएला, जुन तरिकाले हाम्रो देशका नेताहरू परिचालित भइरहेका छन्, भारतकै स्वार्थमा नागरिकता विधेयक बन्यो, भारतकै स्वार्थमा नेपालका सबै नदीहरू जिम्मा लगाइएको छ, भारतलाई नै यहाँ विद्युत उत्पादन गरेर बेच्न बाध्यता भइरहेको छ नेपालका शासकहरूलाई। भारतले आफै निर्माण गरेका विद्युत उत्पादनबाट उत्पादित विद्युत बाहेक अरू कुनै पनि देशले उत्पादन गरेको ऊर्जा भारतले खरिद गर्ने छैन भनेर भारतले राष्ट्रिय नीति अवलम्बन गरेको छ। नेपालमा उत्पादित विद्युत शक्ति 10,000 मेगावाट भारतले खरिद गर्ने भयो भनेर खुसी हुँदै आउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले निराश बनाइदिनु भयो। उहाँको क्याबिनेटले, मन्त्री परिषदले त्यो सम्झौतालाई पारित गरेन अथवा नेपालबाट उत्पादित विद्युत भारतले खरिद नगर्ने भयो। लौ तिमीले खरिद नगरे केही फरक पर्दैन, म नेपाली जनताका घर घरमा बत्ती पुर्याएर पनि त्यो बिजुलीको उपयोग गर्न सक्छु, नेपालमा उद्योगहरू स्थापना गर्छु, कृषिलाई आधुनिकीकरण गर्छु भनेर आफ्नो राष्ट्रिय पहिचान देखाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सक्नु भएको छैन। हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले दुबईमा नेपालमाथिको अन्याय रोकिनुपर्छ भनेर भाषण गर्नुभएको छ। नेपालमाथिको अन्याय रोकिनुपर्छ भनेर उहाँ दुबईमा गएर बोलिरहँदा त्यो सामूहिक रूपमा उहाँले दिनुभएको अभिव्यक्ति हिमाल पग्लिएको छ, हिमाल पग्लिएको कारणले गर्दा बाढी पहिरो बढेको छ, प्राकृतिक विपत्ति बढेको छ, त्यसकारण यो नेपालमाथि ठुलो अन्याय भयो, यो अन्याय रोकिनुपर्छ। प्रकृतिले सृजना गरेको यो अन्याय संसारको कुनै शासकले रोकेर रोकिन सक्छ कि सक्दैन? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्न त बोल्नुभयो, तर के बोल्नुभयो? दुबईमा गएर संसारका शक्तिशाली राष्ट्रहरूका शासकसँग हाम्रो हिमाल पग्लिन थाल्यो, यो हिमाललाई पग्लिनबाट बचाऊ भनेर बोल्दा ती शक्तिशाली राष्ट्रहरूले बचाउन सक्छन् हिमाल पग्लिने अवस्था? यो सोच्नु भएन उहाँले। हाम्रो देशको भूभाग भारतले हडप्यो, त्यो फिर्ता गराउनु पर्यो। हाम्रो देशको भूभाग काला पानीमा भारतीय सैन्य क्याम्प छ, त्यो फिर्ता गराउनु पर्यो। हाम्रो देशको भूभाग भारतले आफ्नो नक्सामा गाभिरहेछ, अझै गाभ्न खोज्दैछ, त्यो फिर्ता गराउनु पर्यो। अन्तर्राष्ट्रिय फोरममा गएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जस्तो जनयुद्ध हाँकेर विकसित भएको 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेतृत्वले बोल्नुपर्ने भाषा यस्तो हुनुपर्थ्यो, यो तरिकाले बोल्नु पर्थ्यो, यो अभिव्यक्ति आउनु पर्थ्यो। नेपाली जनता कसरी गरिब भएछन्? नेपाली जनता गरिब हुनुको कारण के हो? नेपालले आफ्नो जलशक्ति आफै उपयोग गर्न किन पाइरहेको छैन? नेपालमा उत्पादित विद्युत शक्तिको बजार खोज्दै हिँड्नुपर्ने बाध्यता नेपाललाई किन परिरहेको छ? भारतको कारणले हो कि होइन? भारतको हस्तक्षेपकारी गतिविधिबाट हाम्रो देश नेपाललाई मुक्त गराउनु पर्यो। अन्तर्राष्ट्रिय फोरममा गएर भारतका शासकहरूलाई नाङ्गे झार पार्नुपर्ने हो कि होइन प्रचण्डले? जब प्रचण्डले नाङ्गे झार पार्न सक्नुहुन्न तब दुर्गा प्रसाईहरू बोल्न थाल्छन्, बरु नेपाललाई भारतमा गाभिदेऊ, कमसे कम नेपाली युवाहरूले सस्तो मूल्यमा मोटरसाइकल त चढ्न पाउँछन्। यो पलायनवादी सोच, यो आत्मसमर्पणवादी सोच नेपालका देशभक्त नेताहरूमा विकसित हुँदै जाने हो भनेदेखि देश कहाँ जाने हो? प्रचण्ड जस्तो देशभक्त नेताले भारतीय नागरिकहरूको स्वार्थलाई मध्यनजर गरेर नेपालमा लाखौं भारतीय नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने नागरिकता विधेयक बनाइदिन्छ, नागरिकता ऐन बनाइदिन्छ र त्यसैमा टेकेर भारतीय नागरिकहरूलाई नेपाली नागरिक बनाउने बाटो खोल्छ भने देशको राष्ट्रियता बच्ने कसरी हो? केपी ओली त्यसैमा घिसारिन्छन्, माधव नेपाल त्यसैमा घिसारिन्छन्, प्रचण्ड त्यसैमा घिसारिन्छन्। यसमा नेपालको हित देख्छन् उनीहरू। कहाँनिर छ त्यो नागरिकता विधेयकले? नेपाली नागरिकको हित कहाँ गर्यो? कुन दफाले नेपालको नागरिकको हित गर्यो? भारतीय नागरिकहरूलाई नेपाली नागरिक बनाउने नागरिकता विधेयकले कुन दफाले नेपाली नागरिकको हित गर्यो? त्यसको स्पष्ट जवाफ यो संसदले दिन सकेन। सांसदहरूले संसदभित्र खोजेनन्। सरकारमा प्रतिनिधित्व गर्ने कुनै दलले कम्मर कसेर, अलि मुट्ठी कसेर यो विषयमा औँला ठाडो गराउन सकेन। कारण के हो? यही कारणले हो दुर्गा प्रसाई जस्ता आन्दोलनको नायकत्व गरिरहेका व्यक्ति अथवा रवि लामिछाने जस्ता लोकप्रिय बनिरहेका व्यक्ति यिनीहरू यो गम्भीर विषयमा मौन छन्। बरु नेपाल भारतमा गाभिए पनि केही फरक पर्दैन, किनभने
कमसे कम नेपाली युवाहरूले सस्तोमा मोटरसाइकल चढ्न पाउँछन्, सस्तोमा गाडी चढ्न पाउँछन्। के यही हो त वास्तविकता? यसरी नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्छ? नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने अवस्था आइपुगेको हो कि होइन? दुर्गा प्रसाईले किन यस्तो बोले? दुर्गा प्रसाईले यस्तो बोलिसकेपछि भारतीय राजनीतिक दलहरूले दुर्गा प्रसाईको भव्य स्वागत किन गरे? दिल्लीमा दुर्गा प्रसाईको स्वागतको तयारी किन भइरहेको छ? अनि नेपालमा दुर्गा प्रसाई झनपछि झन लोकप्रिय बन्दै किन गइरहेका छन्? अनि यिनलाई राजावादीको आवरणमा रहेका राजावादीहरूको साथ समर्थन किन भइरहेको छ? के राजा पनि त्यही गन्तव्यतर्फ जान खोजेका हुन्? त्यो आशंका गर्न सकिएला। तर पूर्व राजा ज्ञानेन्द्रले यदि भारतको स्वार्थमा, भारतको चाहनामा आफू लम्पसार बन्न तयार भइदिएको भए, आफू भुटानी राजाको मोडलमा नेपालको राजा बन्न तयार भइदिएको भए, त्यति बेलै पूर्व राजा ज्ञानेन्द्रको गद्दीलाई भारतले दाउमा राख्ने थिएन र नेपालका राजनीतिक दलका नेताहरूको, जो 12 बुँदेबाट जोडिएका राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरूको आन्दोलनले पनि सफलता प्राप्त गर्ने थिएन। राजतन्त्र पनि धराशायी हुने थिएन। भुटानी मोडलमा बस्न पूर्व राजा ज्ञानेन्द्र सहमत नभएकै कारणले बरु म नेपाली नागरिक बनेर बस्छु, भुटानी मोडेलको राजा बन्नु मलाई छैन। पूर्व राजा ज्ञानेन्द्रको जवाफ यही गयो भारतलाई र भारतले पूर्व राजा ज्ञानेन्द्रलाई गद्दीबाट झार्ने र नेपालमा गणतन्त्र बहाली गराउने भूमिका खेल्यो भन्ने कुरा राजावादीहरूबाट पटक पटक आइरहेको अभिव्यक्तिबाट पनि बुझ्न सकिन्छ। के हो त भारतको चाहना? भारतले के बनाउन खोजिरहेको छ नेपाललाई? अहिले 10,000 मेगावाट विद्युत खरिद गर्छु भनेर प्रचण्डसँग सम्झौता गरेका नरेन्द्र मोदीले मन्त्री परिषदबाट त्यो पारित गर्न सकिएन भनेर जवाब दिए। नेपाली भूभागबाट आफ्नो सैन्य क्याम्प उठाउलान् भनेर आशा गरिरहेका नेपाली जनताका सामु उनी एउटा नेपालमा राक्षस आए जस्तरी गरेर काला पानीमा आफू देखा परे उदाए। त्यसले नेपाली जनताका बीचमा कत्रो सन्तास पैदा गरेको छ। भारतीय छिमेकी शासकहरू, भारतीय नागरिकहरू छिमेकी देशका नागरिक हुन्। उनीहरू नेपालको हितमा छन् कि छैनन्? नेपालका शुभेच्छुक हुन् कि होइनन्? नेपालको शुभेच्छा चाहन्छन् कि चाहन्नन् भारतीय शासकहरूले? यसबाट स्पष्ट छ। मौका छोपिरहेका छन् भारतीय शासकहरूले। यो गम्भीर बन्न जरुरी छ। नेपालका सबै राजनीतिक दलका नेताहरू एक ढिक्का भएर नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा यदि आवाज उठाइएन भने नेपाल गम्भीर दुर्घटनातर्फ जाने सम्भावना बलियो भइरहेको छ। नेपालका सबै देशभक्त राजनीतिक नेताहरू गम्भीर बनौँ, एक ढिक्का बनौँ। नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी हुन्छ त्यसतर्फ चिन्तनशील बनौँ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।